Hello everyone. So this is a continuation video for diabetic retinopathy. So in the last video, we talked regarding the pathogenesis of diabetic retinopathy, and we also talked regarding the different classification and the sign and symptoms that a patient of diabetic retinopathy will present with. We talked also regarding the new classification which was given by ETDRS Society, so Early Treatment Diabetic Retinopathy Society, and त्यो classification किन दिएको हो भन्दाखेरि मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि त्यो क्लासिफिकेसनबाट चाहिँ हामीले कसलाई ट्रिट गर्ने त कसलाई ट्रिट नगर्ने त इन्टरभिन इन्टरभिनिङ केमा चाहिन्छ फलो फेसिलिटी कसलाई कति महिनामा गर्ने त प्रायोरिटाइजिङ अफ द पेसेन्ट इज डन बाय द्याट क्लासिफिकेसन सो इन दिस भिडियो हामीले त्यसलाई चाहिँ अलिकति रिभाइज गर्छौँ सो एन्ड इन दिस भिडियो विल बी टकिङ रिगार्डिङ द ट्रिटमेन्ट फर डायबेटिक रेटिनोप्याथी सो लेट अस स्टार्ट विथ द ट्रिटमेन्ट अफ डायबेटिक रेटिनोप्याथी जसमा चाहिँ हाम्रो इन अल द पेसेन्ट विथ डायबिटिज इरेस्पेक्टिभ दे हेभ डेभलप डायबेटिक रेटिनोप्याथी डेभलप भएको छ कि छैन इन अल द पेसेन्ट अफ डायबेटिक रेटिनोप्याथी वी हेभ टु फलो दिस प्रोटोकल्स सो वी सुड वर्क अन द रिस्क फ्याक्टर जस्तै त्यो पेसेन्टलाई हामीले के भन्नुपर्छ भन्दाखेरि आफ्नो रिस्क फ्याक्टरलाई कम गर्नु जस्तै ग्लाइसेमिक कन्ट्रोल भएको हुनु पर्यो ब्लड प्रेसरमा कन्ट्रोल आउनु पर्यो लाइफस्टाइलमा सर्टेन चेन्जेस आउनु पर्यो है लाइफस्टाइल कस्तो चेन्जेस ल्याउने त त्यो चेन्जेसहरू यसरी ल्याउने कि ताकि उसको ग्लाइसेमिक कन्ट्रोल होस् भनेर अर्को कुरा चाहिँ पेसेन्टको एजुकेसन इज अ मस्ट इन दिस कन्डिसन उसलाई चाहिँ उसको सिम्टम्सहरूको बारेमा आइडेन्टिफाई गर्नु वी सुड टेल देम अबाउट देयर सिम्टम्स अनि सिम्टम्सहरू आइसकेपछि उनीहरू हस्पिटलमा आइहाल्नुपर्छ र फलो फेसिलिटी कसरी युटिलाइज गर्ने त भनेर उनीहरूलाई सिकाउनु पर्यो अर्को कुरा द भेरी इम्पोर्टेन्ट भेरी इम्पोर्टेन्ट फ्याक्टर टु बी कन्सिडर्ड इज टु स्टप द स्मोकिङ सो उनीहरूलाई स्मोकिङ रोक्नको बारेमा नि भन्नुपर्छ र अर्को कुरा चाहिँ एउटा फेनोफाइब्रेट भन्ने ड्रग आउँछ है जुन चाहिँ एउटा एन्जियोस्टेटिन हो जसले चाहिँ प्रोग्रेसन अफ द टाइप 2 डायबिटिज मोलाइटिस फर माइक्रो एन्जियोप्याथिज त्यसलाई कम गर्छ सो इट क्यान अल्सो बी गिभन सो दिज आर द फ्याक्टर्स द्याट सुड बी पर्फर्म इन एभ्री पेसेन्ट जसमा चाहिँ हामीले सुगर कन्ट्रोल गर्ने बिपी कन्ट्रोल गर्ने लाइफस्टाइलमा सर्टेन चेन्जेस ल्याउने पेसेन्ट एजुकेसन गर्ने स्मोकिङलाई रोक्ने र फिनोफाइब्रेट जस्तो ड्रगहरू हामीले सबै पेसेन्टमा दिनुपर्छ इरेस्पेक्टिभ वेदर दे डु हेभ डायबेटिक रेटिनोप्याथी अर नट अर्को हुन्छ diabetic retinopathy develop भइसकेपछि what are the additional things that we can do in a patient so there are two types there are two themes for treatment एउटा if the patient is having non-proliferative diabetic retinopathy or proliferative diabetic retinopathy in the last video we said that हाम्रो के हुन्छ भने डायबेटिक रेटिनोप्याथी दुईटा हुन्छ एउटा नन प्रोलिफरेटिभ हुन्छ र प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी हुन्छ आई सेड द्याट इन पेसेन्ट विथ नन प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी सबैलाई ट्रिटमेन्ट चाहिँदैन इन नन प्रोलिफरेटिभ हामीले फलो फेसिलिटी दिनुपर्छ इन एभ्री पेसेन्ट इरेस्पेक्टिभ है ट्रिटमेन्ट दिने कि नदिने भनेर सो इन पेसेन्ट विथ नन प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी वी हेभ टु किप द पेसेन्ट अन्डर फलोअप माइल्ड भेरी माइल्ड केस छ भने 12 मन्थली फलोअप गर्नु पर्यो माइल्ड केस भने 6 to 12 मन्थली फलोअप गर्ने मोडरेटमा 4 to 6 मन्थ फलोअप गरिन्छ सिभियरमा 2 to 4 months एन्ड भेरी सिभियरमा 2 months मा फलोअप एभ्री 2 मन्थले फलोअप चाहिँ गरिन्छ यो चाहिँ हाम्रो भयो नन प्रोलिफरेटिभको बट सबै नन प्रोलिफरेटिभ पेसेन्टहरूलाई फलोअप मात्र गरेर हुँदैन तिनीहरूमा हामीले ट्रिटमेन्ट पनि गर्नुपर्छ सो कसलाई चाहिँ ट्रिट गर्ने त नन प्रोलिफरेटिभमा त्यसको बारेमा हामीले एकछिनमा कुरा गर्छौँ अर्को हुन्छ प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी प्रोलिफरेटिभभित्र इरेस्पेक्टिभ सबैलाई चाहिँ हामीले के गर्नुपर्छ ट्रिट त गर्नै पर्छ क्या त्यसको ट्रिटमेन्ट मोडालिटिजमा मैले दुईवटा ट्रिटमेन्टको बारेमा कुरा गरेको थिएँ एउटा हो ड्रग्स अर्को हो लेजर थेरापी सो लेजर थेरापीमा एउटा हुन्छ प्यान रेटिना फोटोकोएगुलेसन अर्को हुन्छ लोकल फोटोकोएगुलेसन जसमा चाहिँ हाम्रो के हुन्छ फोकल र ग्रिड भनेर पर्छ यो दुईटाको बारेमा हामी एकछिनमा कुरा गर्छौँ अर्को हुन्छ हाम्रो प्यान रेटिनल फोटोकोएगुलेसन जसमा चाहिँ हामीले रेटिनामा मल्टिपल एरियामा लेजर स्पट दिन्छौँ जसले चाहिँ हाम्रो हाइपोक्सिक रेटिनालाई इस्केमिक रेटिनामा कन्भर्ट गर्छ हाइपोक्सिक रेटिना भनेको त्यो रेटिना हो जसमा चाहिँ बिकज अफ डिक्रिज इन अक्सिजन इट इज प्रोड्युसिङ अ लट अफ ग्रोथ फ्याक्टर्स एन्ड बिकज अफ द प्रोडक्सन अफ ग्रोथ फ्याक्टर यही डायबेटिक रेटिनोप्याथीको फिचर्सहरू देख्यौँ अब हामीले रेटिनालाई नै हाइपोक्सियाबाट इस्केमिकमा कन्भर्ट गरिदियो भने त्यो रेटिना मरेको रेटिनाले ग्रोथ फ्याक्टर प्रड्युस गर्ने कुरा आउँदैन त्यसै कारणले डायबेटिक रेटिनोप्याथीको प्रोग्रेसनलाई हामीले हल्ट गर्न सक्छौँ है अनि रिमेनिङ जुन पार्ट सर्भाइभिङ रेटिना अथवा सेन्ट्रल पार्ट अफ द रेटिनालाई हामीले यसमा बचाउन सक्छौँ सो दिस इज द मेन एम अफ your giving your photocoagulation अर्को हुन्छ हाम्रो एन्टी भेजेफ थेरापी जसले चाहिँ प्रड्युस भइसकेको ग्रोथ फ्याक्टरलाई काउन्टरएक्ट गर्छ जसमा हामीले बेबाकिजुम्याब रानिबिजुम्याब जस्तो ड्रग पऱ्यो नाउ लेट अस टक अबाउट कसलाई ट्रिटमेन्ट दिने त सो विल स्टार्ट विथ नन प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी एज अफ सेड नन प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथीमा हामीले फलोअप गर्छौँ र सर्टेन पेसेन्टहरूलाई चाहिँ हामीले ट्रिट गर्छौँ त सो हु आर दोज पेसेन्ट जसलाई चाहिँ ट्रिटमेन्ट चाहिन्छ त सो लेट अस स्टार्ट विथ द्याट सो एज अफ सेड नन प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथीमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ दुईवटा पेसेन्ट हुन्छ एउटा वान क्याटेगोरी अफ पेसेन्ट इज द पेसेन्ट हु इज विदाउट सिस्टर्ड म्याकुलर एडिमा डायबेटिक रेटिनोप्याथीको सबसे कमन कज अफ भिजन लस भनेको म्याकुलर एडिमा थियो एज अफ सेड इन प्रिभियस भिडियो है सो एउटा पेसेन्ट आउनु भएको छ नन प्रोलिफरेटिभको अनि नन प्रोलिफरेटिभ क्यान बी विदाउट सिस्टर्ड म्याकुलर एडिमा ओर इट क्यान बी विथ सिस्टर्ड म्याकुलर एडिमा यदि पेसेन्ट छ नन प्रोलिफरेटिभको छ भेरी माइल्डदेखि लिएर भेरी सिभियरसम्म है यिनीहरूमा सिस्टर्ड म्याकुलर एडिमा छैन भने जस्ट मैले जुन अघिको फलोअप भनेको थिएँ नि त्यति मात्र गरे पुग्छ तर इफ पेसेन्ट इज विथ सिस्टर्ड म्याकुलर एडिमा भनेपछि इरेस्पेक्टिभ अफ द्याट
यदि यो माइल्डमा छ, मोडरेटमा छ, सिभियर छ, भेरी सिभियर छ, मतलब भएन। यदि त्यो पेसेन्ट भेरी माइल्डको छ र उसमा सिस्टर म्याकुलर एडिमा छ भनेपछि चेक यो सिस्टर म्याकुलर एडिमा क्लिनिकली सिग्निफिकेन्ट छ कि छैन है। सो एज अ सेड यो जस्तै यही चार्टमा हेर्दाखेरि है, यो चार्टमा अब मैले के भने लेटेस्ट अलिकति क्लियर गरौँ यो चार्टलाई। सो यसमा चाहिँ मैले के भने नट अल द पेसेन्ट रिक्वायर द ट्रिटमेन्ट, फलोअप इज एब्सोल्युट होइन। अब भेरी माइल्डमा त सिस्टर म्याकुलर एडिमा हुने कुरै आएन किनभने यसमा माइक्रो एनेरिजम मात्रै देख्छ। सो माइल्डदेखि लिएर भेरी सिभियरमा यो पेसेन्टहरूमा कि त सिस्टर म्याकुलर एडिमा एब्सेन्ट हुन्छ कि त सिस्टर म्याकुलर एडिमा प्रेजेन्ट हुन्छ। इफ सिस्टर म्याकुलर एडिमा एब्सेन्ट छ भनेपछि यसमा जस्ट गो फर द फलोअप। इफ पेसेन्टहरूमा भेरी माइल्ड होस्, मोडरेट होस्, सिभियर होस्, भेरी सिभियर होस्, यदि यिनीहरूमा सिस्टर म्याकुलर एडिमा छ भनेपछि लुक चेक गर इफ द सिस्टर म्याकुलर एडिमा इज क्लिनिकल्ली सिग्निफिकेन्ट छ कि छैन। इफ द पेसेन्ट इज माइल्ड छ, मोडरेट छ, सिभियर छ, भेरी सिभियर छ, म्याकुलर एडिमा पनि छ तर क्लिनिकली सिग्निफिकेन्ट छैन भनेपछि उनीहरूलाई फलोअप मात्र गर है। अनि अलिकति उनीहरूलाई त्यो डायट कन्ट्रोल गर्ने, यिनीहरूमा अझै फर्दर एग्राभेट गर्न भन, अरू केही गर्नु पर्दैन। तर पेसेन्ट चाहिँ के छ भने नन प्रोलिफरेटिभको छ, सिस्टर म्याकुलर एडिमा छ र त्यो क्लिनिकली सिग्निफिकेन्ट छ भनेपछि यसमा चाहिँ हामीले ट्रिटमेन्ट दिनै पर्छ। अब कुरा आयो वाट इज क्लिनिकली सिग्निफिकेन्ट। सो के हो क्लिनिकली सिग्निफिकेन्ट म्याकुलर एडिमा भने के हो त? वाट इज CSME? सी भनेको के हो? क्लिनिकली सिग्निफिकेन्ट म्याकुलर एडिमा भनेको के हो त? वाट इज द्याट भने त्यसको बारेमा पढौँ। सो सो क्लिनिकली सिग्निफिकेन्ट म्याकुलर एडिमा भन्नलाई तीनटा क्राइटेरिया हुन्छ। त्यो तीनटा क्राइटेरियामा एउटा पनि मिट भयो भने त्यसलाई हामी क्लिनिकली सिग्निफिकेन्ट भनेर भन्छौँ। जसमा एउटा क्राइटेरियाले के भन्छ भने इफ द पर्सन इज ह्याभिङ एनी एडिमा which is present within 500 micrometer from the center of the fovea, it is called as clinically significant. याद राख मैले हिजो रेटिनाको भिडियोमा 500 माइक्रोमिटर इज अ भेरी इम्पोर्टेन्ट ल्यान्डमार्क जुन म पछि गएर कुरा गर्छु भनेको थिएँ। सो यु क्यान रिभाइज अन द्याट रेटिनाको बारेमा पनि किन भनेको थिएँ भनेर। सो द्याट इज इम्पोर्टेन्ट है। सो यु हेभ टु वाच द भिडियो अन द सिरिजमा हेऱ्यो भने यु विल अन्डरस्ट्यान्ड अ बिट मोर। सो के भने मैले क्लिनिकली सिग्निफिकेन्ट म्याकुलर एडिमा कसलाई भन्ने त भन्दाखेरि यदि एउटा पेसेन्ट छ उसमा म्याकुलर एडिमा डेभलप भएको छ अनि त्यो म्याकुलर एडिमा चाहिँ फोबियाको सेन्टरभन्दा 500 माइक्रोमिटरको रेडियस भित्रै छ भनेपछि त्यसलाई हामी क्लिनिकली सिग्निफिकेन्ट भन्छौँ। अथवा if the person is having any exudate that is present within 500 micrometer from the center of the fovea, then that is also clinically significant. अथवा any retinal thickening which is more than 1500 micrometer or larger and any part of this retinal thickening is present within one disc diameter of the center of the fovea is also considered as clinically significant macular edema. So के रहेछ त clinically significant macular edema भनेको के भन्दाखेरि यो भनेको what is clinically significant macular edema भन्दाखेरि त्यसमा चाहिँ सपोज यो हाम्रो आँखा भयो, यो हाम्रो अप्टिक डिस्क भयो, यो चाहिँ हाम्रो के भयो फोबिया भयो है, यो हाम्रो यो एरिया भनेको हाम्रो फोबिया भयो। इफ देयर इज एनी यो एरियामा हाम्रो इडिमा भयो अथवा एनी हेमोरेज इडिमा भयो अथवा एनी एक्जुडेटर which is present within 500 micrometer of the distance from the center of the fovea भनेपछि त्यसलाई हामी CSMO भन्छौँ। अथवा रेटिनामा चाहिँ के हो थिकनिङ डेभलप भएको छ अनि यो थिकनिङ चाहिँ मोर देन 1500 माइक्रोमिटर छ अनि वान पार्ट अफ द थिकनिङ इज प्रेजेन्ट विदिन वान डिस्क डायमिटर फ्रम द सेन्टर अफ द फोबिया इज अल्सो कन्सिडर्ड एज क्लिनिकली सिग्निफिकेन्ट म्याकुलर एडिमा। सो हामीले के थाहा भन्दाखेरि एउटा पेसेन्ट छ म्याकुलर एडिमा छ अनि क्लिनिकली सिग्निफिकेन्ट छ। किन क्लिनिकली सिग्निफिकेन्ट? किनभने यो तीनटा मध्ये एउटा क्राइटेरिया यसले मिट गरेको छ भनेपछि तिनीहरूलाई हामीले ट्रिटमेन्ट दिनुपर्छ। अब के ट्रिटमेन्ट दिने त भनेर अब त्यसको बारेमा पढौँ। सो इन पेसेन्ट विथ नन प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी विथ म्याकुलर एडिमा विच इज क्लिनिकली सिग्निफिकेन्ट तिनीहरूमा हाम्रो फर्स्ट लाइन अफ ट्रिटमेन्ट इज इन्ट्राभिट्रियल इन्जेक्सन अफ एन्टी भास्कुलर इन्डोथेलियल ग्रोथ फ्याक्टर एजेन्ट। सो उसमा चाहिँ हामीले के दिनुपर्छ? इन्ट्राभिट्रियल इन्जेक्सन अफ एन्टी भेजएफ एजेन्ट चाहिँ हामीले उसलाई दिनुपर्छ। अब यो यसमा चाहिँ हामीले के दिने भन्दाखेरि यसमा चाहिँ कुन कुन ड्रग पर्छ त भन्दाखेरि यसमा बेभाकिजुम्याब पर्छ, अर्को रानिबिजुम्याब पर्छ, अर्को एब्लिबर्सेप्ट भन्ने अर्को ड्रग पर्छ। सो यो तीनटा ड्रग बेभाकिजुम्याब, एब्लिबर्सेप्ट अनि अर्को रानिबिजुम्याब यस्तो ड्रग चाहिँ हामीले उनीहरूलाई दिनुपर्छ। यो ड्रग चाहिँ हामीले के दिने? फर्स्ट इन्जेक्सन इन्ट्राभिट्रियल दियो केही मतलब त्यस तर उसको त्यस्तो सिग्निफिकेन्ट इम्प्रुभमेन्ट भएन भनेपछि रिपिट गर। सो कहिलेसम्म रिपिट गर्ने भन्दाखेरि वी हेभ टु रिपिट अन्टिल 3 इन्जेक्सन। 3टा इन्जेक्सन दिइसकिसकेपछि तब मात्र हामीले उसलाई फर्दर अर्को थेरापीमा लग्छौँ। यदि यो ड्रग यदि ट्रिटमेन्टले सक्सेसफुल भएन भने उहाँ हामीले के जानुपर्छ भने लेजर थेरापीतिर जानुपर्छ। अब लेजर थेरापीमा हाम्रो दुईटा आउँछ, एउटा फोकल फोटोकोएगुलेसन हुन्छ र ग्रिड फोटोकोएगुलेसन हुन्छ। सपोज कुनै ठाउँमा फोकल लिकेज भएको छ भने हामीले उसमा के गर्ने भन्दाखेरि फोकल फोटोकोएगुलेसन गर्नुपर्छ। अर्को यदि मल्टिपल ठाउँमा लिकेज छ भनेपछि हामीले उसमा के गर्छ भने ग्रिड फोटोकोएगुलेसन गर्नुपर्छ।
होइन. अनि हामीले वी हेभ टु मेक स्योर द्याट द फोटोकोएगुलेटिभ लेजर इज नट हिटिङ द सेन्टर अफ द फोबिया, किनभने सेन्टर अफ द फोबियामा हिट गऱ्यो भने द्याट इज द मोस्ट सिग्निफिकेन्ट, द्याट इज द मोस्ट इम्पोर्टेन्ट एरिया अफ द रेटिना, द पर्सन क्यान इभन अन्डरगो ब्लाइन्ड बिकज अफ यर ट्रिटमेन्ट. सो त्यो कुरालाई ध्यान दिनुपर्छ क्या. यदि कुनै पनि डिजिज हाम्रो सेन्टरमै छ भनेपछि त्यसमा त अब फोटोकोएगुलेसन युज गर्ने कुरा आएन. सो त्यो कन्डिसनमा हामीले के युज गर्न सक्छौँ भन्दाखेरि फोटोकोएगुलेसन युज गर्न मिलेन भने वी क्यान युज सब थ्रेसहोल्ड माइक्रोपल्स डायोड है. ठिक छ. सो यो गर्ने भनेर हामीले पढ्यौँ. सो लेट मी समराइज दिस फर यु. सो एउटा पेसेन्ट छ है. सो देयर इज आवर पेसेन्ट. उसलाई चाहिँ नन प्रोलिफरेटिभ डायबिटिक रेटिनोप्याथी छ एन्ड द्याट इज ह्याभिङ म्याकुलर एडिमा, अनि दिस म्याकुलर एडिमा इज क्लिनिकली सिग्निफिकेन्ट म्याकुलर एडिमा. ठिक छ. अब उसको चाहिँ हामीले ट्रिटमेन्टमा हाम्रो फर्स्ट लाइन भनेको के भन्दाखेरि एन्टी भेजएफ एजेन्ट है. यो कसरी दिने भन्दाखेरि इन्ट्राभिट्रियल दिनुपर्छ. सो इन्ट्राभिट्रियल एन्टी भेजएफ एजेन्ट सुड बी गिभन टु दिस पेसेन्ट. यसमा चाहिँ अब डिफ्रेन्ट ड्रग पर्छ. एउटा बेभाकिजुमा पर्छ, एउटा एब्ली फर्स्ट ड्रग पर्छ, अर्को नाइजुमा पर्छ. यो हामीले फर्स्ट इन्जेक्सन दियो. वी क्यान रिपिट अप टु 3 इन्जेक्सन. बाई चान्स यतिले इम्प्रुभमेन्ट भएन भने वी हेभ टु गो फर लेजर थेरापी. अब लेजरमा हाम्रो यसमा त हामी प्यान रेटिनल फोटोकोएगुलेसन त गर्दैनौँ, किनभने यसमा प्रोलिफरेटिभ चेन्जेस त पुरै डेभलप भइसकेको त छैन. सो हामीले के गर्छौँ, वी आर गोइङ फर लेजर थेरापी, बट इट इज फर फोकल है. सो यसमा चाहिँ दुईवटा आउँछ, एउटा फोकल आउँछ, अर्को ग्रेड लेजर आउँछ है. सो फोकलमा एउटा सपोज यो हाम्रो रेटिना भयो, एउटा यो ठाउँमा मात्र लिकेज छ भने यो ठाउँमा हामी लेजर दिन्छौँ. ग्रिडमा चाहिँ के गर्छ भन्दाखेरि यो सपोज दिस आवर अप्टिक डिस्क, यो हाम्रो ऊ एरिया हो. अब ग्रिडमा चाहिँ सपोज हाम्रो यहाँ यो ठाउँमा यता अलिअलि लिकेज छ भने जुन ठाउँमा लिकेज छ त्यो ठाउँमा यसरी ग्रिड लेजर हालिन्छ है. अनि एउटा यस्तो आर्केड क्रिएट गरिन्छ अनि यो आर्केडमा हामीले हाल्छौँ. सपोज हाम्रो कुनै पनि डिजिज हाम्रो सेन्टर अफ द फोबिया नजिकै छ भनेपछि यसमा हामीले फोटोकोएगुलेसन गर्न मिल्दैन, किनभने फोटोकोएगुलेसनले के गर्छ, रेटिनालाई इस्किमिक रेटिनामा कन्भर्ट गरिदिन्छ, रेटिनालाई मार्छ. अब सेन्ट्रल रेटिना नै ड्यामेज भयो भने के हुन्छ, भिजन एक्कासी मान्छे ब्लाइन्ड हुनसक्छ. त्यो कन्डिसनमा हामीले के गर्नुपर्छ, वी डु नट फलो दिस ट्रिटमेन्ट. हामीले इनकेस सेन्ट्रल रेटिनामा कुनै डिजिज छ भने हामीले सब थ्रेसहोल्ड माइक्रोपल्स डायोड युज गर्छौँ. So this is given for the treatment. Right? So this is about treatment of non-proliferative diabetic retinopathy. Now we'll be starting with treatment of proliferative diabetic retinopathy. So our proliferative diabetic retinopathy मा चाहिँ के गर्ने त भन्दाखेरि एउटा पेसेन्ट आउनुभयो एन्ड हि इज ह्याभिङ प्रोलिफरेटिभ डायबिटिक रेटिनोप्याथी भनेपछि उसमा फर्स्ट लाइन इज नट एन्टी भेजएफ एजेन्ट. उसमा हामीले के भइसकेको छ भने उसको रेटिनाले धेरै ग्रोथ फ्याक्टर प्रड्युस गरिरहेको छ. सो त्यो रेटिना जसले चाहिँ ग्रोथ फ्याक्टर प्रड्युस गरिरहेको छ त्यो रेटिना भनेको एउटा हाइपोक्सिक रेटिना हो. त्यो रेटिनाले हामीले सिधै एम के हो त्यो रेटिनालाई मारिदियो अनि ताकि त्यसबाट ग्रोथ फ्याक्टरै नहोस्. त्यसको लागि हामी के गर्छौँ, प्यान रेटिनल फोटोकोएगुलेसन. सो वाट इज द फर्स्ट लाइन ट्रिटमेन्ट सोध्यो फर प्रोलिफरेटिभ डायबिटिक रेटिनोप्याथी, देन इट इज प्यान रेटिनल फोटोकोएगुलेसन. अब प्यान रेटिनल फोटोकोएगुलेसनमा चाहिँ यहाँ हेर, यो फोटोमा हामीले देखिरहेको छौँ. इन दिस पार्टिकुलर फोटो यो जुन डट डट देखिरहेको छ नि त्यो एरियामा हामीले फोकल लेजर स्पटहरू दिएको हो क्या. यो इट इज गिभन टु द एन्टायर रेटिना, तर वी आर स्पेयरिङ द म्याकुलर एरिया. सो म्याकुलर एरिया एज आई सेड इन द भिडियो अफ द एनाटोमी 5.5 मिलिमिटर्सको म्याकुलर एरिया हुन्छ. त्यो डायमिटरको सर्कललाई चाहिँ हामी प्रिजर्भ गर्छौँ अनि बाँकी एरियामा हामीले के गर्छौँ भने लेजर हाल्छौँ अनि त्यसलाई नै हामी के भन्छौँ, प्यान रेटिनल फोटोकोएगुलेसन. सो यसमा चाहिँ के गर्छ, म्याकुलर एरिया इज बिङ स्पेयर्ड होइन. अनि यसमा चाहिँ सुरुमा हामी के गर्छौँ भन्दाखेरि एउटा टेम्पोरल ब्यारेज क्रिएट गर्छौँ. सो सुरुमा चाहिँ एउटा हामीले टेम्पोरल एरियामा एउटा ब्यारेज क्रिएट गर्यो. यो ब्यारेज क्रिएट गरिसकेपछि त्यो एरियाभन्दा बाहिरतिर हामीले फोटोकोएगुलेट गर्छौँ क्या. अनि त्यसपछि टेम्पोरल ब्यारेज क्रिएट गरिसकेपछि हामीले सुरुमा इन्फिरियर एरियामा फोटोकोएगुलेट गर्छौँ. इन्फिरियर एरियामा फोटोकोएगुलेट किन गर्ने भन्दाखेरि जस्ट इनकेस हामीले सुपेरियरलाई गरेको भए यहाँबाट हाम्रो के हुन्थ्यो, ब्लिडिङहरू हुन सक्थ्यो अथवा त्यो ठाउँबाट लिकेजहरू हुन्थ्यो. अनि यो लिकेजले चाहिँ हाम्रो सेन्ट्रल एरियालाई अलिकति मास्क गर्न सक्थ्यो क्या. त्यसै कारणले के गर्छ, हामीले सुपेरियर एरियालाई सुरुमा गर्दैनौँ. सो वी स्टार्ट विथ द क्रिएटिङ अ टेम्पोरल ब्यारेज क्रिएट गर्ने, त्यसपछि इन्फिरियर एरियालाई फोटोकोएगुलेट गर्ने, त्यसपछि हामीले सुपेरियर एरियालाई फोटोकोएगुलेट गर्छौँ अनि रिमेनिङ नेजल एरियालाई फोटोकोएगुलेट गरिन्छ. यसरी वी पर्फर्म प्यान रेटिनल फोटोकोएगुलेसन. यसमा हामीले मल्टिपल लेजर बर्नहरू दिन्छौँ. If it is a case of mild proliferative diabetic retinopathy, then roughly 2500 देखि लिएर 3000 जतिको फोटो लेजरहरू हामीले यसमा दिन्छौँ. इफ इट इज अ केस अफ मोडरेट देन त्यसमा हामीले 4000 जति एउटा लेजर स्पट दिन्छौँ. इफ इट इज अ केस अफ सिभियर छ भनेपछि यसमा चाहिँ हामीले 7000 वटा स्पट लेजर स्पटहरू दिन्छौँ. सो दिस इज अबाउट योर प्यान रेटिनल फोटोकोएगुलेसन. सो इन केस प्यान रेटिनल फोटोकोएगुलेसनले काम गरिरहेको छैन भनेपछि हामीले वी हेभ टु रिभ्यू द पेसेन्ट आफ्टर 4 to 6 weeks. सो 4 to 6 week पछि चाहिँ हामीले यो पेसेन्टमा के गर्नुपर्छ भने सेकेन्ड लाइन ट्रिटमेन्टमा जानुपर्छ, विच इज
इन्ट्राभिट्रियल एन्टी-VEGF एजेन्ट। सो इन्ट्राभिट्रियल एन्टी-VEGF एजेन्ट दिने जसमा बेभेक्टिजुमाब रानिविजुमाबहरू दिने हो। अर्को कुरा, इफ द पेसेन्ट इज डेभलपिङ मतलब एडभान्स डायबेटिक आई डिजिज डेभलप गरिसकेको छ, भिट्रियस हेमरेज भइसकेको छ अथवा ट्राक्सनल रेटिनल डिट्याचमेन्ट भइसकेको छ भनेपछि त्यही हिसाबको हामीले ट्रिटमेन्ट दिनुपर्छ। जस्तै भिट्रियस हेमरेज भएको छ भने भिट्रेक्टोमी गरिदिने होइन। अनि त्यसपछि भिट्रियसको सट्टा त्यसको अर्को कुराहरूले जस्तै SF6 राख्न सक्यो, सिलिकन ओइलहरू राख्न सक्यो होइन। अथवा ट्राक्सनल रेटिनल डिट्याचमेन्ट छ भने हामीले रेटिनालाई रिपोजिट गर्नुपर्छ, त्यो ट्राक्सनल ब्यान्डहरूलाई काटिदिनुपर्छ। सो द्याट इज हाउ वी गो बाई द ट्रिटमेन्ट। सो दिस इज अबाउट प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी। सो प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथीमा चाहिँ हाम्रो ट्रिटमेन्ट के हुन्छ भन्दाखेरि सुरुमै वी स्टार्ट विथ प्यान रेटिनल फोटोकोएगुलेसन। प्यान रेटिनल फोटोकोएगुलेसन सँगसँगै वी स्टार्ट विथ एन्टी-VEGF एजेन्ट। सो एन्टी-VEGF एजेन्ट इज गिभन। अनि यो एन्टी-VEGF एजेन्टहरू दिइसकेपछि पनि अनि त्यो बाहेक एडिसनल यदि कुनै कम्प्लिकेसनहरू डेभलप भइसकेको छ भने वी गो बाई द ट्रिटमेन्ट अफ द कम्प्लिकेसन। सो कम्प्लिकेसनहरूको पनि ट्रिटमेन्टतिर जानुपर्छ। So this is about the treatment modality that we perform in patient with diabetic retinopathy. So हामीले अघि follow up facility को कुरा गरिसकेँ है। मैले के भनेको थिएँ भने इफ अ पेसेन्ट माइल्डको छ, मोडरेट छ, भेरी सिभियर, त्यो हिसाबले फलोअपको कुरा गरिसक्यो। तर एउटा पेसेन्ट आउनुभयो, हिज इनिसियली मेडिसिन डिपार्टमेन्टमा आएको रहेछ, भिजन कम भएर अनि उसको अर्को कम्प्लेन के रहेछ भने भिजन कम भएको छ, अनि मेडिसिनबाट अप्थाल्मो डिपार्टमेन्टमा रिफर गरेको रहेछ यो केसलाई। अनि तिमीले फन्डस एक्जामिनेसन गर्यो, अनि के थाहा पायो भन्दाखेरि मतलब सपोज अप्थाल्मोलोजी डिपार्टमेन्टमा पठायो भनेपछि फर्स्ट फन्डस एक्जामिनेसन कहिले गर्ने त भनेर MCQमा सोध्छ क्या। सो इफ अ पेसेन्ट टाइप 1 को पेसेन्ट छ, फर्स्ट टाइम डायग्नोस भएको छ भने द फर्स्ट फन्डस एक्जामिनेसन सुड बी पर्फर्म आफ्टर 5 years or within a period of 5 years, जे भन्यो है। तर इफ दिस अ केस अफ टाइप 2 डायबिटिज मेलाइटस देन द फर्स्ट फन्डस एक्जामिनेसन शुड बी पर्फर्म एट द टाइम अफ डायग्नोसिस, which I have made it very clear in the first video itself है। सो दिस इज अबाउट डायबेटिक रेटिनोप्याथी। यो पुरै भिडियो सिरिजमा मैले के भनेको थिएँ भन्दाखेरि आई स्टार्टेड विथ द pathogenesis, जसमा आई टक अबाउट रेटिनाइटिस प्रोलिफरेन्स, देन आई टक अबाउट द क्लिनिकल फिचर जसमा चाहिँ ब्याकग्राउन्ड प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी भने के हो, प्री प्रोलिफरेटिभ भने के हो, प्रोलिफरेटिभ भने के हो भनेर मैले भने। त्यसपछि ETDRS को क्लासिफिकेसन गरेँ। त्यसपछि वी टक अबाउट द डिफ्रेन्ट फलोअप फेसिलिटिज। त्यसपछि वी अन्डरवेन्ट द ट्रिटमेन्ट के को बारेमा, ट्रिटमेन्ट कसरी गर्ने त भनेर भने। ट्रिटमेन्ट मैले नन प्रोलिफरेटिभलाई के गरी ट्रिट गर्न सकिन्छ र प्रोलिफरेटिभलाई के गरी ट्रिट गर्न सकिन्छ त्यसको मोडालिटिजहरूको कुरा अरे। नन प्रोलिफरेटिभमा कसलाई ट्रिटमेन्ट साँच्चीकै इन्टरभेन्सन चाहिन्छ भनेर त्यसको कुरा अरे। देन वी टक अबाउट द फलो फेसिलिटिज इन द फर्स्ट फन्डस एक्जामिनेसन टु बी पर्फर्म इन पेसेन्टको बारेमा पनि कुरा अरे। सो दिस इज अल अबाउट द डायबेटिक रेटिनोप्याथी। थ्याङ्क यू भेरी मच।